नमस्कार माउन्टेन टेलिभिजन को प्रस्तुति माउन्टेन फोकस में यहाँलाई स्वागत छ। म सुनील दाहाल। संविधान संशोधन र स्थानीय तहको निर्वाचन जुन दुई विषय कारण अहिले मुलुकको मूल राजनीति नै तरंगित भएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले मेची महाकाली अभियान सुरु गर्यो र मेची महाकाली अभियान 2 नम्बर प्रदेशमा आइपुग्दा झडपमा परिणत भयो। मुठभेड भयो, 4 जनाको ज्यान गयो। त्यस पछाडि राजनीतिमा अर्कै फेरबदल हुने संकेत देखिएको छ। सत्तारूढ दल कुनै पनि हालतमा स्थानीय तहको निर्वाचनमा जाने निर्णय गर्दैछन् भने असन्तुष्ट मधेसी मोर्चा कुनै पनि हालतमा निर्वाचन हुन नदिने चेतावनी दिइरहेको छ। सप्तरी घटना र त्यस पछाडिको राजनीति अनि मधेसी मोर्चाले सरकारलाई दिएको अल्टिमेटम र प्रमुख दल र सत्तारूढ दलको राजनीतिक उत्तरदायित्व, आज हामी यिनै विषय वस्तुमा कुराकानी गर्दैछौँ। आजको कुराकानीमा सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता एवं पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कडेल। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकठाक। म तपाईलाई सिधै सप्तरी घटना, जो अहिले मुलुकको मूल राजनीतिमा अत्यन्तै चर्चाको विषय छ र सप्तरी घटना दुःखद घटना पनि हो नेपालको राजनीतिमा, र यस्ता घटना बारम्बार राजनीतिक इगो पोलिटिक्सका कारणले यस्ता गम्भीर खालका परिणतिहरू देखा पर्छन्। सप्तरी घटना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्नुहुन्छ, मैले गोली हान्ने निर्देशन दिएको छैन र गृहमन्त्रीलाई गोली नचलाउनु भनेर निर्देशन दिएको थिएँ। गोली चल्यो, 4 जनाको ज्यान गयो र गृहमन्त्री भन्नुहुन्छ खुट्टाभन्दा अथवा कम्मरभन्दा मुनतिर गोली हान्नु त्यस्तै आपत्ति आइपर्यो भनेर भनेपछि तपाईँ पूर्व गृहमन्त्री, गृह राज्य मन्त्री, यस्तो अवस्थामा गृह राज्य अथवा गृहमन्त्रीको आदेश कस्तो हुन्छ? अब हेर्नुहोस्, अब आदेशभन्दा पनि कुनै पनि मुलुकमा र कुनै किसिमका कुराहरूलाई सडकबाट या विभिन्न ठाउँमा विरोधको हिसाबले आफ्ना प्रतिक्रियाहरू अगाडि छाड्दाखेरि अब राज्यले त्यसलाई समयपूर्वक चाहिँ त्यसलाई मिलाएर लग्नुपर्ने हो। र गोली या घुडामुनी हानौँ या फायरिङ गरौँ, सायद त्यो अवस्था आउन दिनुहुन्न थियो र गोली चलाउनु पर्ने स्थिति नल्याउनु पर्ने। त दुर्भाग्य सप्तरीको जुन घटना घट्यो र मात्र के भने राजनीतिक दलका केही अहम हटले गर्दाखेरि र यो परिस्थिति हुनसक्छ भन्ने कुराहरू मलाई लाग्छ, चाहे मोर्चा होस् वा प्रतिपक्ष का जुन मेची महाकाली को नाम में जसरी एउटा अभियान सुरु गरियो, कतै न कतै त्यो राजनीतिक विषय प्रसंग र मुद्दा में आउने छु। तपाईसँग क्रमबद्ध रूपमा म तपाईसँग छलफल गर्नेछु। मलाई यति भन्नुस् त, यस्तो अवस्थामा गृहमन्त्रीकोले कस्तो निर्देशन दिने गरेको उदाहरण छन् र तपाई एउटा पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ र त्यो बेलामा तपाई पनि चर्चामा हुनुहुन्थ्यो र त्यो समयमा अथवा गृह मन्त्री र मन्त्रालयको त्यो बेलामा कस्तो खालको रणनीति हुन्छ? हैन, मैले भनिसकेँ नि, कुनै पनि राज्यले या गृह प्रशासन चलाउने या त्यो ठाउँबाट सुरक्षा निकायबाट जुन किसिमको घटना घट्यो भर्सक आउनै दिनुहुन्न थियो र अरू त्यसको भनौँ फायरिङ नै विकल्प होइन। र त्यसपछि मलाई लाग्छ, हेर्नुहोस्, यो सप्तरीको मलेट गाउँको घटना भनेको सुरक्षामा ताकेर गोली हान्नु पर्ने अवस्थाको घटना होइन। त्यो सुन्नुस्, यो के हो भने सुरक्षा निकायलाई जुन किसिमले केही दिन अगाडि एउटा जुन आइजी को प्रकरण आयो नि र जुन किसिमले आइजी को सहज रूपमा त्यो ठाउँमा ल्याउनु पर्ने या सिनियरिटीको आधारमा या जुन किसिमले राज्यले या गृह प्रशासनले एउटा क्याबिनेटबाट डिसिसन भइसकेपछि त्यसलाई सहज रूपमा जसरी लग्नुपर्ने थियो त्यो भएन। र कता कता जुन अहिले हामीले जसलाई जिम्मेवारी दिएका छौँ एउटा प्राविधिक व्यक्तिलाई, जो फरक एउटा उसको चरित्र छ र उसबाट अहिले चाहिँ हामी यो मुलुकको सुरक्षाको जिम्मेवारी हामीले दिइराछौँ। जहाँ कि गोली लागेका या घाइते भएका न्याय जीवनदान दिने व्यक्तिलाई अहिले राज्यको चाहिँ नि सुरक्षा निकाय परिचालन गर्नलाई जुन एउटा विभागलाई जिम्मा दिएका छौँ भने त्यो त्यहीबाट यस्ता कुराहरूलाई कसरी नियन्त्रण गर्नुपर्ने कसरी रोक्नुपर्ने भन्नेपट्टि स्वयं त्यहाँबाट प्रहरीको सुरक्षा निकायका उच्च तहलाई उच्च तहले आफ्ना मातहतका निकायलाई यो हुँदैछ यसरी जानुपर्छ भन्ने आफ्ना सुरक्षा निकायका अङ्गहरूलाई सूचित गराउनु पर्ने थियो। त्यहीबाट नियन्त्रण गर्न नयाँ प्रसङ्ग पो उठाउनु भयो हैन ताबिदिक रूपमा बनाइएका अहिलेका कामचलाउ आईजीपी को कारण र उहाँको असक्षमताको कारण जस्तो जस्तो तपाईले जवाफ दिनुभयो यो त सिधै यो त सिधै गृह मन्त्रीसँग प्रत्यक्ष सभा जवाफ भइरहेको थियो जहाँ गृह मन्त्रीले आफैले त्यहाँको घटनाको विवरण पश्चिममा बसेर उहाँको पश्चिममा प्रोग्राम थियो त्यहाँ बसेर उहाँले प्रत्यक्ष रूपमा लिइरहनु भएको थियो भने पछाडि अब त हैन सुन्नुस् मैले भने नि सुरक्षा निकायको मनोबल कहिले पनि गिराउनु हुन्न र जुन सहज रूपमा जसरी त्यो ठाउँमा अब एउटा समय हुन्छ रिटायरमेन्ट भयो या त्यहाँबाट ब्याक हुने बेलामा अब सिनियरिटीको आधारमा या क्याबिनेटले गरेको डिसिजनलाई जसरी एउटा सहज रूपमा लिनुपर्ने थियो त्यो नभइकन अदालतसम्म गयो। यसले गर्दाखेरि कुनै पनि सुरक्षा निकायको निर्णय यदि अदालतबाट हुन थाल्यो भने या अदालतमा जाने अवस्था आयो भने मलाई लाग्छ त्यहाँ मनोबल सबैको उठाउने होइन कि मनोबललाई गिराउने काम हुन्छ र अन्यल अवस्थामा एउटा सुरक्षा निकायहरू अहिले आएको यो आईजी पत्रले भन्न खोजेको आईजीपी नहुँदाको परिणाम जस्तो तपाईको संकेत मैले पाएँ है आईजी यदि जो प्रोफेसनल रूपमा त्यही निकायलाई जुन किसिमले हेर्दै आइरहेको थियो जुन किसिमको संरचना छ सुरक्षा निकायको अङ्गहरूलाई परिचालित गर्ने तल्लो तहदेखि लिएर जिल्लाबाटदेखि लिएर केन्द्रसम्म र केन्द्रले जसरी त्यसलाई परिचालन गर्नुपर्ने हो निर्देशन दिनुपर्ने हो स्वाभाविक हो एउटा फरक व्यक्ति जो छुट्टै किसिमको हालाकि सुरक्षाको विषयमा मलाई पनि थाहा नहुने होइन तर त्यो आउनु र दुर्भाग्यले यो अहिले मेची महाकालीको नाममा जसरी यो एउटा अभियानको रूपमा विभिन्न ठाउँमा जुन कार्यक्रम एमालेका साथीहरूले प्रस्तुत गरे उनका लिडरहरूले त्यो अभिव्यक्तिहरू ल्याउने आमसभाहरू गर्ने अधिकार सबैलाई छ त्यसमा किसिमको अवरोध ल्याउनु नहुने लोकतान्त्रिक प्रतिस्पर्धामा अनि हामी संघीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ। यतिखेर एउटा दल दर्ता गरेको जो भूमिगत समूह पनि होइन होइन जो व्यवस्थापिका संसदको दोस्रो ठुलो दल र प्रमुख प्रतिपक्षले निर्वाचन सरकारले वैशाख 31 मा घोषणा गरेको छ आफ्नो प्रचारात्मक कार्यक्रम त गर्न पाउँछ त्यो अधिकार छ कसैले त्यसलाई चाहिँ यसमा कसै कुनै पनि आपत्ति आउनु नहुने तर एउटा के छ भने अहिले देशको मुलुकको अवस्था के छ तराईको अवस्था के हो तराईका मोर्चाको नाममा जुन किसिमका राजनीतिक दलहरूले चाहिँ आफ्ना मागहरू सदनदेखि सडकसम्म उठाएका छन् राज्यले पनि त्यसलाई इग्नोर गर्न मिल्दैन उनका कुराहरूलाई पनि सुनिदिनुपर्ने हो र सुन्नुपर्छ र उनीहरू पनि त्यो हटमा या जिदमा बस्न भएन र अरूको अभिव्यक्तिलाई नसुन्न सक्ने यदि हो भने यो बहुदलीय व्यवस्था कुनै अर्थै भएन। अनि जो आन्दोलित छन् मधेसी मोर्चाले यो नयाँ संविधानलाई अपनत्व ग्रहण गर्न सकेका छैनन् र त्यहाँ आन्दोलन छ भनेर थाहा पाउँदा पाउँदै गएर सभा गर्छु भनेर जिद्दी गर्नु पनि मैले यही भन्दैछु हेर्नुहोस् अब संविधान संशोधनको प्रस्तावहरू सदनमा गइसकेको छ एकातिर हामीले निर्वाचनको तिथिमितिहरू डिक्लेयर गरिसकेका छौँ यदि त्यो समयभित्र हुन सकेन भने अर्को संवैधानिक सङ्कट हाम्रो अगाडि आउँछ भन्ने कुराहरू सबैले थाहा छ चाहे प्रतिपक्षमा भएका पार्टीलाई होस् वा मोर्चाको नाममा जुन सङ्गठित भएर अहिले कुनै हालतमा यो हामी अघि बढ्न दिन्नौँ अल्टिमेटमका जुन कुराहरू आइरहेछन् जुन एउटा समर्थन फिर्ता लिने कुराहरू आइरहेछन् सबैले थाहा छ यदि हामी यो विवादमा अल्झिँदै गयो भने भोलिको दिन फेरि हामीलाई चाहिँ परिणाम दुखद आउन सक्छ र पूर्व संकेत सप्तरी घटना हो भनेर तपाईले भन्न खोज्नुहुन्छ। आज हामी देखिराखेका छौँ अब हिजो मात्रै म चाहिँ नलपरासीको कावसती भन्दा तल दमकुलमै सीजी ग्रुपको जुन एउटा ठुलो मन्दिरहरूको जुन एउटा उद्घाटन भयो जहाँ विदेशी हाम्रा ठुला गुरुहरू त्यसै श्री श्री रविशंकर जी को उपस्थिति थी। विनोद चौधरीले बनाएको मन्दिरमा तपाई पुग्नु भएको एउटा हिजो म इन्भाइट थिए सहभागी हुन पुग्नु भएको थियो। र त्यहाँ अब हाम्रा अब राष्ट्रपति पनि जानु भएको थियो। पहिलो कार्यक्रमको उद्घाटन उहाँले गर्नुभयो। दोस्रो सत्रको फेरि कार्यक्रम चाहिँ नि पूर्व राजाको नेतृत्वमा भयो। हामी गयौं पहिलो सत्रमा सहभागी भयौं। त्यसपछि गयो बाहिरको जुन वातावरण देख्यौं हामीले जुन किसिमका ब्यानर पोस्टरहरू देखिराखेका छौं। हिजो बौद्धली व्यवस्था या जुन किसिमको लोक हामी चाहिँ ६२-६३ को आन्दोलनपछि जुन एउटा लहर वेभ या जोश थियो जनतामा जुन आशा गरेका थिए हाम्रा नेताहरूसँग आज त्यो अनुकूल तपाईसँग पनि म भने तपाई पनि अछुतो रहन सक्नुहुन्न है। म पनि रहनु किनभने म पनि त्यही समाजमा छु, त्यही वातावरणमा म पनि हुर्किराखेको छु। र हामी पनि जुन आशा गरिरहेछौं यो मुलुकलाई यो दिशामा लाग्छौं र न्याय नेपाल बनाउने जुन एउटा सपना सोचेको छु अझै म एकैछिन। आज मैले देखे त्यहाँको वातावरण हेर्दाखेरि त्यहाँ फुर पनि छैन, एउटा लहर चाहिँ नि कता कता फेरि पुरानो शक्तिलाई जुन हामीले विगतमा देखेका थियौं त्यसलाई फेरि अगाडि ल्याउने प्रयास भइरहेछ। र यो अवस्थामा पनि हाम्रा राजनीतिक दलका नेताहरू तपाईको भनाइको संकेत भनेको राज संस्थाप्रति मानिसहरुको नजानिदो कता कता किनभने विश्व निश्चयता बढेको तपाईको संकेत। जब हामीले सही रूपमा सञ्चालन गर्न सक्दैनौं, यो मुलुकमा शान्ति सुरक्षा कायम गर्न सक्दैनौं। र म तपाईसँग आउँछु यो विषयमा पनि। अब मलाई म सप्तरीमै पुग्छु एकछिन। सप्तरी अहिले चर्चा छ, राजनीतिको मूल विषय त्यही नै केन्द्रित छ। आजको मन्त्री परिषदले त्यो दुखद घटनामा ज्यान गुमाएकालाई 10 लाख रुपियाँ दिने निर्णय पनि गरेको छ। अब 10 लाखले त्यो ज्यान आउँछ कि आउँदैन र हामी कुन संस्कारको विकास गर्दैछौँ यो अर्को पाटोको विषय छ। सप्तरीमा तपाईँलाई के लाग्छ? तपाईँ सत्तारूढ दलको एउटा प्रभावशाली युवा नेता पनि हुनुहुन्छ, पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ। सप्तरीमा त्यसरी गोली चलाउनु पर्ने अवस्थाको घटना हो? हेर्नुहोस्, कुनै पनि नेपाली जनतामाथि गोली प्रहार हुँदाखेरि मैले सुरुवात के गरिरहेको छु भने जस्तो मेरो आफ्नो सोच के हो भने यस किसिमका कुनै पनि घटना घट्छ भने एक अर्कालाई जुन किसिमको अहिले आरोप प्रत्यारोप पाइरहेछ नि त्योभन्दा पहिले राजको दायित्व हो। त्यो कहाँ कसले कसरी गरायो भन्नुभन्दा पनि त्यो नैतिक रूपमा राज्यले त्यो जिम्मेवारी लिनुपर्छ, सरकारले जिम्मेवारी लिनुपर्छ। त्यसबाट सरकारको चाहे प्रधानमन्त्री हुन् या गृह प्रशासनले हो त्यसबाट चाहिँ नि एकअर्कालाई आरोप लगाएर या यस्तो भयो ल्याप्सेस यो कारणले गर्दाखेरि भयो या मैले चाहे या नचाहे या जे होस् त्यो भनेर कोही उम्किन पाउँदैन। पक्कै पनि त्यो नैतिक जिम्मेवारी लिनैपर्छ किनभने त्यहाँबाट मेची महाकालीको अभियान चलिरहेछ भने त्यो कार्यक्रमलाई कसरी सुरक्षित या कसरी व्यवस्थित गरेर लग्न सकिन्छ भन्ने कुराहरू एकातिर सम्बन्धित पार्टीको नैतिक जिम्मेवारी हो भने अर्कोतिर राज्यको पनि जुन किसिमको अहिले तराईमा जुन किसिमका विवादहरू उनका मागहरूलाई एड्रेस गर्न नसक्दाखेरि र विशेष गरेर एमाले कुनै हालतमा पनि हामी संशोधन प्रस्तावले पास हुन दिन्नौँ भन्ने अभिव्यक्तिले गर्दाखेरि मधेसमा जुन किसिमको एउटा आक्रोश व्यक्त भएको छ त्यसलाई बुझेर यो र्यालीलाई यो अभियानलाई अघि बढाउनु पर्छ कि पर्दैन भन्ने कुराहरू एमाले पनि सोच्नु पर्थ्यो। र त्यहीबाट उद्घोष गरेर झन् घाउमा नुन हाल्ने गरी मधेसका मोर्चाका सम्बन्धित जति पनि उनका कार्यकर्ताहरू छन् उत्तेजित भएको बेलामा जुन कार्यक्रमलाई अगाडि बढाइयो त्यो कहीँ न कहीँ मुठभेडमा या मुठभेड हुन्छ भन्ने कुराहरू उहाँ पनि तयार हुनुहुन्थ्यो। त्यही हिसाबले एमालेका साथीहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई प्रिपेयर गरेका थिए, तयारी गरेका थिए। त्यही हिसाबमा ठुलो एउटा जत्था लिएर अघि बढेकै थिए कि कहीँ बिचमा अवरोध भयो भने हामी भिड्न पनि तयार छौँ भन्ने कुराहरू। र मोर्चालाई पनि के थियो भने हाम्रै ठाउँमा हाम्रा मागका कुराहरूलाई सदनमा कुनै हालतमा पास हुन दिन्नौँ भन्ने त्यो दल अहिले हाम्रो यही तराईबाट यदि जान्छ भने यदि हाम्रो मागलाई एड्रेस गर्न सक्दैन, हामीलाई समर्थन गर्न सक्दैन र सदनमा कुनै हालतमा पास गर्न नदिने हो भने हामी पनि यताबाट जान दिन्न, बाटो अवरोध गर्छौँ, विरोध गर्छौँ भन्ने कुराहरू। यो दुइटैको हटले गर्दाखेरि जुन निर्दोष जनताहरू मारिए 4-4 जनाको या जुन किसिमको अब अहिले चाहिने औषधि उपचार या घाइते जुन भइराखेका छन् उनले उनको राज्यले औषधि उपचार गर्नुपर्ने या 10 लाख दिनुपर्ने यो यसको रिजल्ट या यसको उनीहरूलाई त जाने त मान्छे त गइहाल्यो नि, एउटा नेपाली त मारियो। र यो क्रियाकलापले गर्दाखेरि भर्खरै विदेशी लगानीकर्ताहरूलाई हामी नेपालभित्र हुलेर ल्याएर ठुलो लगानी गर्ने एउटा आशा पनि हामीले गरेका थियौं र त्यो सफल पनि भएको थियो। 24 घण्टा पछाडी तराईमा त्यो प्रकृतिको दुर्घटना भयो र अन्तर्राष्ट्रिय संघ संस्थाले चिन्ता व्यक्त गरेर विज्ञप्ति प्रकाशन गरे र ती प्रतिबद्धता लगानीको प्रतिबद्धता आउँछ कि आउँदैन भनेर अब आशंका र उनीहरु पनि संशय। हाम्रो दुर्भाग्य के हो भने एकातिर हामी कहाँ लोड सेडिङले गर्दाखेरि मर्माहित थियौं, सम्पूर्ण नेपालीहरु मर्माहित थिए र विदेशी लगानीकर्ताहरु यहाँ पावर छैन, जेनेरेट हुन सकिरहेको छैन, पावर जेनेरेट नभएको माल चाहिँ यहाँ उद्योग सञ्चालन हुन सक्दैन भन्ने जुन एउटा कन्सेप्ट सोच थियो र सबै भाग्दै थिए र स्वयं यहीका ठुल्ठुला इन्डस्ट्रीहरु विद्युतको या पावरको कारणले गर्दाखेरि ब्याक हुँदै थिए र त्यो अवस्थामा जसरी एउटा व्यक्तिले यो राजधानीदेखि लिएर विभिन्न ठाउँमा जुन एउटा पावरलाई यहीँको चुहावटलाई जसरी उसले रोके हामीले उसलाई कुलमान सिंह घिसिङ हामीले धन्यवाद दिनुपर्छ। धन्यवादका पात्र छन् जसले मुलुकमा एउटा शक्ति व्यक्त गर्यो भने मुलुकको यो अवरोध हरेक किसिमका समस्याको हल गर्न सकिन्छ भन्ने उनले अहिले प्रमाणित गरिदिए। शमशान घाटमा गइसकेकोलाई यस्तो उनले ऊर्जा दिए कि त्यहीबाट उठेर फेरि तयार भइसकेछ कि अझै पनि म केही गर्न सक्छु। आज धेरै कल कारखानाहरू, म उदयपुर सिमेन्ट कारखानामा केही दिन गएर बसेँ, पार्टीले मलाई उदयपुर खटाउँदाखेरि त्यो जीर्ण भइसकेको उदयपुरको सिमेन्ट कारखाना अहिले रेगुलर जुन पावर पाइरहेछ अहिले फेरि ती पुरानो संरचना पुरानै अवस्थामा पुगिसकेको अवस्था छ र त्यही मात्रै देशका हरेक इन्डस्ट्रीहरू चाहिँ अहिले अर्कै अवस्थामा गइसकेका छन्। मात्र के भने अब त्यो पावर पाइयो, आज त्यो अवस्थामा हामी चाहिँ नि अब लगानीकर्तालाई भित्राइसकेको अवस्थामा ठुलो लगानी हुन लागेको बेलामा 24 घण्टा नबित्दै अहिले भन्नुभयो यहाँले र यो सप्तरीको घटनाले यो मुलुकलाई कतातिर लग्न खोजेको, यो मुलुकलाई हामीले संविधान जुन बनाइ पास गरी ल्याइसकेका छौँ, यो संशोधनको विवादलाई ल्याएर आज जुन एउटा किन संविधान बनेको अकाट्य होइन, भोलि यदि कहीँ केही कुराले गर्दाखेरि कुनै वर्ग या क्षेत्रलाई प्रभावित गर्छ भने त्यसलाई परिमार्जन गर्न सकिन्छ र हामीले एकपटक परिमार्जन पनि गरिसक्यौं। एकपटक होइन, पटक पटक हुन्छ, त्यो त अकाट्य होइन। यदि हामीले यो प्रदेश 7वटा प्रदेश छ या जुन किसिमको हामीले सीमाङ्कन गरिराखेका छौँ या जुन किसिमको मधेसका मोर्चाहरूका मागहरू छन् त्यसलाई हामीले यदि सुनिदिएर त्यो अनुसार जाम, भोलि यदि त्यहाँ असहज वातावरण बन्छ या प्रदेशको या सवालमा होस् या कुनै सवालमा भने त्यहाँ अप्ठ्यारो पर्दाखेरि फेरि दलहरू बसेर ए हामीले जुन निर्णय गर्यौँ त्यो गलत छ, त्यसमा फेरि परिमार्जन गरौँ भनेर दुई तिहाईबाट पास गर्न सकिन्छ। म एकैछिन विश्राम मान्छु, विश्राम पछाडि तपाईँसँग अन्य विषय प्रसङ्गमा जोडिएर छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ र फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छलफलमा एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन फोकस हेर्नुहुन्छ र माउन्टेन फोकसमा हामी ध्रुवीकृत हुँदै गएको राजनीतिलाई फेरि कसरी सम्हाल्न सकिन्छ र सप्तरीको दुखद घटनापछि प्रमुख राजनीतिक दल र असन्तुष्ट मधेसी मोर्चा पनिले केही सन्देश पाए कि र ज्यानको बदलामा राजनीति हुन सक्दैन र त्यसकारण जनतालाई भिडाएर राजनीतिमा परिणति पनि निकाल्न सकिँदैन, त्यसकारण जनता भिडाउने होइन, राजनीतिको सहमतिको आवश्यकता छ, त्यसकारण सिंह दरबारको टेबुलमा बसेर निकास निकाल्नुपर्छ। तर किन त्यस्तो अवस्था सिर्जना हुन सकेको छैन र किन प्रमुख राजनीतिक दलहरू गम्भीरताका साथ जनताको चाहना अनुसार प्रस्तुत हुन सकेका छैनन्? आज हामी यिनै विषय प्रसङ्गमा छलफल गरिरहेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता, पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कण्डेल, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अघि थोरै प्रसङ्ग तपाईँले उठाउनु भएको थियो, नेपाल प्रहरीको चेन अफ कमान्डको समस्या पनि हो भनेर तपाईँले सङ्केत गर्नुभयो। नेपाल प्रहरीमा हुनुहुन्छ आइजिपी, जो प्राविधिक तर्फको भए पनि उहाँले पनि केही न केही त बुझ्नु भएको छ। तपाईँले अलिकता सङ्केत प्रहरीको मनोबल प्रति पनि गर्नुभयो, प्रहरीले कस्तो मनोबलमा काम गर्छ जसले आफ्नो प्रमुखले पाएको छैन पनि भन्ने सङ्केत गर्नुभयो। त्यो भन्दा पनि नेपाल प्रहरीमा त्यति घटनालाई व्यवस्थापन गर्ने चेन अफ कमान्ड त प्रमुख नभए पनि स्वतः हुन्छ नि। अब हेर्नुस्, अब एउटा त हामीले अहिले तत्कालको लागि आइजी त बनाइयो, कोर्टमा छ दुईजनाको आइजीको विचाराधीन, एकजनालाई क्याबिनेट लिटिगेसन गरेछ, अर्को कोर्टको घरमै रहेछन्, न्याय खोजिरहेछन्। अब हाम्रो त्यहाँको प्रहरी जुन त्यसमा एउटा भन्दा दुईटा त छैन आइजी। हिजो पनि हामीले विगतमा त त्यो पीडा त भोगेको नि, सरकारले गरेका निर्णयहरूको विरुद्धमा अदालतमा जाँदाखेरि सरकारले यदि चाहेन भने कहीँ न कहीँ सल्लाहकारको रूपमा त राख्ने हिजो पनि प्रचलन छ नि। योभन्दा अगाडि पनि खरेलजीहरूको अवस्था हामीले देख्यौँ। त अहिले जुन किसिमको यो द्वन्द्व आयो नि, त्यसले गर्दाखेरि कता कता अन्यलमा कोर्टबाट के डिसिजन आउला स्वाभाविक हो, हाम्रो भोलि फेरि के होला, यो हाम्रो चिफ को होला, र त्यसले गर्दाखेरि कता कता अलिकति दुवै मानसिकतामा तपाईले सुरक्षा भने नि यस किसिमले एउटा फर्स्ट रूपमा यदि पहिले नै एउटा सहमतिबाट या सिनियरिटी जे छ फर्स्ट रूपमा एकजना नाम प्रस्तुत भएर क्याबिनेटमा आइदियो भनेदेखि सायद मलाई लाग्दैन थिएन कोही कोर्टमा जान्थ्यो होला। तर कता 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 हामीले आफ्नो त्यसको एउटा नेपाली काङ्ग्रेसकी हातमा छ। तपाईंकै पार्टी सभापति शेरबहादुर देउवाको हटका कारण यस्तो परिस्थिति आयो भन्ने र सरकारले फेरि एउटा प्रक्रियामा जान्छ। सरकारले चाहेको व्यक्तिलाई प्रतिस्पर्धा भएको कुनै पनि व्यक्तिलाई प्रमुख बनाउन सक्छ, तर कोर्टमा जाने जुन किसिमको एउटा संस्कार बसेको छ त्यसको परिणाम आज हामी भोग्दैछौँ। त्यही भने कोर्टमा जाने सुरक्षा निकायहरू कोर्टमा गएर गुहार माग्न लाग्यो भने अनि जुन एउटा अनुशासन हुन्छ नि, मलाई लाग्दैन कि त्यो अनुशासनलाई हामी कायम गर्न सफल भयौँ। त्यस कारण सुरक्षा निकायहरूको मनोबल गिर्न दिनुहुन्न। त्यो एउटा अनुशासित एउटा सुरक्षा निकायलाई जसरी लग्नुपर्ने हो, कता कता हामी अलिकति राजनीतिक आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा विभाजित भयौँ। र मलाई त्यसको पनि एउटा परिणाम के हो भने जुन उच्च मनोबलको साथमा तल्लो तहसम्म जसरी हाम्रो यो सुरक्षा निकाय अगाडि परिचालित हुनुपर्ने हो, कहीँ न कहीँ अप्रत्यक्ष रूपमा त्यो प्रभावित भयो। खैर त्यो आफ्नो ठाउँमा छ। त हेर्नुहोस्, मुलुकको एउटा सबभन्दा जिम्मेवार प्रतिपक्ष नै हुन्छ। हिजो हामी पनि प्रतिपक्षमा थियौँ। यदि प्रतिपक्ष जिम्मेवार हुन सकेन, प्रतिपक्षले गरेका कुराहरूलाई, किनभने सत्तापक्षभन्दा पनि सत्तापक्षले गरेका कमी कमजोरीलाई र यो मुलुकका आवश्यकताहरूलाई ध्यान आकर्षित गराउने र उसलाई निर्देशित गर्ने प्रतिपक्ष नै हो। रचनात्मक भूमिकाको लागि र यदि कहीँ गलत गरिरहेछ भने त्यसलाई सचेत गराउने र यो मुलुकलाई समेटेर, किनभने अहिले हाम्रो व्यक्तिगत को सत्तामा या को सरकारमा आउनुभन्दा पनि यो मुलुकमा जुन हामीले एउटा संविधान ल्यायौँ त्यसलाई कार्यान्वयन गराउने नै हो। आज संविधान त हामी पायौँ, तर जुन किसिमले कार्यान्वयन गर्नुपर्ने हो त्यो पक्षमा त अझै पनि हामी अघि बढ्न सकिराखेका छैनौँ। त्यस कारण मेरो आग्रह के भने प्रतिपक्ष जिम्मेवार हुनुपर्ने हो। प्रतिपक्ष एमालेका साथीहरूले पनि थाहा थियो अहिले मधेसमा आगो बलिरहेछ, उनी भित्रै गुम्सेका छन्। र यही बेला मेची महाकाली गर्नुभन्दा पहाडी बेल्टबाट नै गरेर लगिदियो भनेदेखि पनि केही फरक पर्दैन थिएन। उहाँ पनि तराईबाट सुरु गर्नुभयो। तपाईँले अत्यन्तै सान्दर्भिक सवाल जोड्नुभयो, तर यो सप्तरीको मलेठ गाउँको घटना चाहिँ दुई कारण बढी छ, कारण र कारक। एउटा टिकापुर घटनामा प्रहरले जुन क्षति बिहोर्नु पर्यो त्यसको इक र मधेसी मोर्चा र नेकपा एमालेको राजनीतिक द्वन्द्वको इकको परिणाम सप्तरी घटना भनेर विश्लेषकहरूले भन्दैछन् र कता कता घटनाक्रमले त्यसलाई पुष्टि गरेको पनि देखिन्छ। यही मैले भनिरहेको छु नि, सबभन्दा जिम्मेवार प्रतिपक्ष हो। यो सवाल जवाब राखेँ, यो कारणहरू कता कता जोडिन सक्छन्। टिकापुरको जुन घटना घट्यो त्यो भनौँ एउटा निकै नै एउटा दर्दनाक र कल्पनै नगरेको घटनाहरू घटेको थियो र जुन किसिमको त्यहाँ जुन एउटा व्यवहार, जुन किसिमको त्यहाँ हिंसाका क्रियाकलापहरू भयो, त्यो कसैले त्यसलाई स्वीकार्न सक्दैन। त्यो पीडा त हामीले सबैले थाहा छ नि, सत्तापक्षलाई पनि थाहा छ, प्रतिपक्षलाई थाहा छ। सुरक्षा निकाय पनि सचेत त्यतापट्टिको त्यो विषयलाई लिएर यस्ता हुलदंगाहरुमा यस किसिमका कार्यक्रम प्रोग्रामहरुमा या भ्रन्त हुन सक्ने अवस्थामा अपनी घटना कहीं फेर्ती जस्तो त नहोस् भन्ने कुरोसँग उनी पनि सचेत छन् र त्यो हुँदा हुँदै त्यो घटनालाई जोडेर यो घटनामा 81 जुन किसिमको फायरिङहरु भयो। अब कसैले भन्ला घोडाको तल हान्नु पर्ने, तर कोही आइ लाग्छ भने त्यो घोडा र हुन त हान्ने त त्यही हो, तर त्यो भन्दा अगाडि पनि मेरो आफ्नो यदि भयो देखि हामीसँग त बुलेट यो रबरको गोली पनि छ, हामीसँग पानीको फोहरा पनि हुन सक्छ, टियर ग्यास पनि हुन सक्छ। ग्यास त हामीले ६२-६३ आन्दोलन गर्दाखेरि टियर ग्यासले नै हामीलाई लखेट्थ्यो। पानीको फोहरा, टियर ग्यास, रबरको बुलेट, रबरको गोली त तपाईले पनि खाट्यो, त्यो कहाँ गयो त? त्यसलाई किन हामी युज गर्न सक्दैन? भने पछाडी कहीं न कहीं हामीले यस किसिमको सुरक्षा निकायहरू माथिबाट नै अलिकति जुन किसिमको यो विवाद या जुन किसिमले माथिल्लो निकायमा एउटा विभेद देखियो र कोर्टसम्म जाने अवस्था हुँदाखेरि सायद हाम्रो होमवर्क तलसम्म पुग्न सकेन कि निर्देशन दिने ठाउँबाट त्यो निर्देशन त्यहाँ जान सकेन कि। र एमालेले पनि जुन किसिमले त्यो कार्यक्रम गर्यो सरासर त्यो त हेर्नुस् म पनि मधेसको तराईको, हाम्रो आफ्नो पार्टीको विचार हाम्रा सिद्धान्तहरू फरक छन्, तर मधेसी त म पनि हो, म पनि त बोर्डरको 10 गजाको जोडिएको घर मेरो हो, नवलपरासी। म पनि हिजोको मधेसको आन्दोलनमा मेरो पनि घर लुटियो, आगजनी भयो, पीडा त मैले पनि बिहोरेको छु नि। र मधेसीमाथि हामी यो जुन बोर्डरमा बस्नेलाई सुस्ता त हाम्रै जिल्लामा छ, नवलपरासीमा। त्यहाँ त जस्तो भारतमाथि आरोप लगाइन्छ या कहीं मिच नलाए भने लड्ने त कुनै दलका हैन। तपाईको गिरियो जिल्ला चाहिँ नवलपरासी सुस्ता छ, सीमानामा पर्छ के हैन? मेरो घरै मेरो सीमाना महेशपुर जुन बोर्डर छ, मेरो घरको पछाडी सीमा चौकी र मेरो घरको यदि हेर्ने भने उता बोर्डर नै 10 गज हो, बीचमा कसैको छैन। मेरो ठ्याक्क म 500 गज जति होला, 500 मिटर जति होला, त्यति पनि नहोला, म ठ्याक्क म बोर्डरमा छु। अब बोर्डरमा बस्ने मेरो मातृभाषा भोजपुरी हो किनभने म मधेसमा छु, म भोजपुरी बोल्छु। र त्यहाँका जो मधेसीहरू छन् मधेसमा आफ्नो भूमिको लागि त लडिरहेका छन्। सुस्तामा मिच्दाखेरि सुस्ताका विवादहरूले लिएर लड्ने त पहिले त्यही काम मधेसी त हुन्, पक्कै पनि हामी नै हो नि। करिब 6 महिना अगाडि यहाँ काठमाडौँ बसेर करिब 6 महिना अगाडि यही सप्तरीकै जनता हुन् भारतकोले जबरजस्ती बाँध बनाउँदाखेरि लड्न त गए, मर्न र मार्न तयार भएर उनीहरू त्यहाँ लडेकै हुन् र त्यसलाई प्रतिकार गरे। अनि पछि आएर कुनै दलले लड्ने भिड्ने त सुरुमा बोर्डरमा हामी बस्ने मधेसी हो, तर त्यहाँ केही समस्या पर्दाखेरि हामी लड्ने अनि ठुल्ठुला राष्ट्रवादी बनेर ठुल्ठुला जुलुस रैली लिएर म ठुला राष्ट्रवादी हुँ भनेर त्यहाँ गएर मलमपट्टि लाउनु पर्ने कुनै आवश्यकता छैन। सबैले आफ्नो राजनीतिक स्वार्थमा आफ्नो दलको हकमा मुलुकलाई होइन आफ्नो पार्टीलाई नै बढी हेरेर कसरी पार्टीलाई मैले ठुलो ल्याउन सक्छु, बनाउन सक्छु, कसरी म सत्तामा पुग्न सक्छु, राष्ट्रियता सवालमा कुनै पनि दल एक भएर अघि बढ्न सकेको अवस्था छैन। त्यही छिमेकमा हेर्नुहोस् इन्डियामा कुनै पनि राष्ट्रिय सवालमा सदनभित्र हर एक दल एउटै स्वरमा दलविहीन हुन्छन्, उनीहरू दलविहीन हुन्छन् पक्कै पनि, तर त्यो राष्ट्रिय सामर्थ्य र त्यो नैतिकता तर आज हामी बोक्न सक्दैनौं। जसको परिणाम हामी परनिर्भरताले पराकाष्ठ नागेका छौं अनि हामी खोकु राष्ट्रियता। हामीलाई के छ भने एउटाले वामपन्थीलाई उत्तरलाई गाली गर्यो भने मलाई कसले आहा क्या राम्रो छ भन्ने, एउटाले दक्षिणलाई गाली गरेपछि आज यो राष्ट्रियताको विषयमा मलाई खासै कुरा गर्न मन छैन। मलाई लाग्छ नि हामी त मधेसी हो, बोर्डरमा छौं, सत्तामा बसेका हुन्, सत्ता बाहिर भएका हुन्, अहिले अधिकार खोजेर लडिरहेका हुन्, यी सबै राष्ट्रियताका मामलामा सबै चुकेका। मेरो भनाइ के छ भने मधेसमा मधेसीहरूको भावनाको विपरीत एमाले जुन किसिमले विचार थोप्न खोजिरहेछन्, जबरजस्ती गर्न खोजिरहेछन्, यसले राजनीतिक विकास दिन सक्दैन। अहिले फेरि केही दिन रोकेपछि हामी फेरि आफ्नो यात्रालाई अभियानलाई सुरु गर्छ भनेर एमालेको उद्घोष छ। मेचीदेखि महाकालीसम्म 4-4 जनाले ज्यान गुमाए, कति अझै कयौं घाइते छन्, अझै त्यही पीडा त्यो छ। मधेसमा ठुलो एउटा त्यो पीडाले गर्दाखेरि सबै तराईले प्रभावित छ। आज म नै यहाँ काठमाडौँ आउने बेलामा म बोर्डरमा भएको हुनाले म परासी सदरमुकामसम्म जान सकिन, पारी जान पर्यो इन्डिया ठुटीबारी नौतनवा, त्यहाँबाट बल्ल भएर पसेर एयरपोर्ट आएर भैरवा एयरपोर्टबाट तपाई काठमाडौँ आउनुपर्ने अवस्था आयो। त्यो पीडा त यहाँ काठमाडौँ यहाँ छलफल गर्दाखेरि सप्तरी होस् अथवा तराईका करिब 7-8 वटा जिल्लामा मुठभेट भइरहेको छ, सरकारी कार्यालयहरू जलिरहेका छन्, पार्टीका झण्डाहरू जलाइएका छन् र सवारी साधनहरू तोडफोड र आगजनी भएको छ। खैर चिन्ताको विषय त्यो छ। यो निरन्तर भएको पनि थुप्रै महिना भइसक्यो। अब यस समग्र घटनाक्रमको विश्लेषण गर्दाखेरि गृहमन्त्री ज्यू विमलेन्द्र नीतिले पनि कमजोरी गर्नु भएको छ भनेर मैले सोधी भने तपाईको पार्टीको नेता पनि हुनुहुन्छ, म सही हुन्छु कि गलत हुन्छु? अब हेर्नुस्, अब कमजोरी मैले भने नि, यो राज्यमा कुनै पनि घटना घटेपछि हिजोको दिनमा स्टेडियममा मान्छे मर्दाखेरि पञ्चायत कालमा केशरबहादुर विष्ट थियो नि, त्यो त हुरी बतासले आयो र बाहिर निस्किने बाटो साङ्रो भयो, त्यसले किचेर मर्यो भनेर त जवाब त होइन नि, नैतिक जिम्मेवारी त लिएकै हुने। कुनै पनि सुरक्षा निकायका प्रमुख होस् या सम्बन्धित मन्त्रालयको मन्त्री किन होस्, कारण के भयो भन्ने कुरो आफ्नो ठाउँमा छ, तर नैतिक जिम्मेवारी त स्वतः नै आउँछ त्यहाँ। तर प्रधानमन्त्री र गृहमन्त्री ज्यूकै कुरा बाजिएको छ र एक अर्कामा मनमुटाव देखिएको छ, शङ्का पो चलिरहेछ। यहाँ देश हाँक्ने प्रधानमन्त्री उनकै मातहतका मन्त्रीहरू हुन्। प्रधानमन्त्रीले कुनै मन्त्रीमाथि आरोप या प्रत्यारोप लाएर उम्किन मिल्दैन, तर कोलिसनको सरकारमा एकले अर्कालाई टेर्ने अवस्था पनि रहँदैन। मैले त्यो तपाईलाई धेरै भन्छु, त्यो त नेतृत्व लिने मान्छेले कुशल नेतृत्वकर्ता पनि हो। त्यो त नेतृत्व लिने, जसको नेतृत्वमा यो सरकार चलिरहेछ, यो पार्टीका त्यसमा होलान् मन्त्रीहरू जो जो छन्, तर स्टेयरिङ त प्रधानमन्त्रीको हातमा हो नि, चलाउनु त उसैले हो नि। यदि उसलाई चित्त बुझ्दैन, कसैको काम गर्ने शैली चित्त बुझ्दैन भने सम्बन्धित पार्टीलाई भनेर उसलाई फिर्ता पठाउन सक्छ नि, त्यहाँ अरूलाई राख्न सक्छ नि। तर प्रधानमन्त्रीले पनि कसैलाई आरोप लगाएर मैले गृहमन्त्रीलाई भने यसलाई भने भनेर त्यसबाट पन्छिन मिल्दैन। पहिलो जिम्मेवारी यो मुलुक हाँक्ने प्रधानमन्त्री, नेतृत्वकर्ता प्रधानमन्त्रीको हुन्छ, त्यसपछि सम्बन्धित मन्त्रालयले पनि म त्यसलाई मलाई थाहा भएन भन्न मिल्दैन। थाहा नहुन सक्ला, जानकारी नगराएको होलान् या त्यो सम्बन्धमा के होला भन्ने कुरा पहिले नै आभास हुन सकेन। सुरक्षाका विभिन्न निकायहरूले समयमा सचेत गराएकै होलान् या उनीहरूले गराएनन् भनेर त्यो कोही उम्किन पाउँदैन। जसको अर्थ विपक्षीको पकड क्षेत्र छ त्यहाँ अर्को कट्टर विपक्षीको सभा हुँदैछ, स्वाभाविक त्यहाँ मुठभेट झडप हुन्छ, जनधनको क्षति हुन्छ भन्ने त त्यसै प्रष्ट चित्र देखिरहेको थियो। अब त्यसमा स्वाभाविक हेलचेक्राइ देखिन्छ। अनि यो त के थियो भने पूर्व नै यो आभास त थिदै थियो, पूर्व सूचनामा भएका एउटा कार्यक्रम हुने, मधेसको दलहरू आन्दोलित छन् र अर्कोले चुनौती दिइरहेछ, म तेरै क्षेत्रमा आएर म ताकत देखाउँछु भनेपछि अनि मुठभेड हुँदैन, जो कुकुर र बिरालो जस्तो गरी राजनीतिमा भिडिरहेका छन्। खैर मैले शब्द प्रयोग गर्नु हुँदैन थियो। अब यो हेर्दाखेरि बैशाख 31 गतिको निर्वाचनको सम्भावना चाहिँ टर्यो र टर्ने क्रममा देखियो, होइन? होइन, हेर्नुहोस्, अब इच्छा शक्ति छ र यो मुलुकलाई निकास दिने हो र जनताको भावना अनुसार यदि चल्यौँ भने हामी जति पीडा, जति कष्ट या जुन किसिमका अप्रिय घटनाहरू घटे, अब फेरि त्यसलाई नदोहोरिने गरी यदि आत्मालोचना गर्दै यी दलहरू अब हामी के को लागि त भन्ने किसिमले यो मुलुकलाई हामी निकास दिने कि नदिने त्यो सोचसहित आयो भने मलाई लाग्दैन कि, किनभने निर्वाचन आयोग तयार छ, दल हो जसले चुनाव भनिरहेछ, अर्कोतिर चाहिने आफ्ना मागहरूलाई जसले प्रस्तुत गरेका छन् उनका मागहरू पुरा नभयो भने हामी कुनै हालतमा हुन दिन्न निर्वाचन, आफ्ना जुन समर्थन छ फिर्ता लिन्छ भन्ने कुरा आइरहेछ। त्यो आवेशमा आएर यो मुलुकलाई बन्धक बनाउन कसैको अधिकार छैन। जनताको भावना, जनताले अहिले चाहिँ चुनावमा जानुपर्छ। स्थानीय निर्वाचन जुन विगत कैयौँ वर्षदेखि अहिले नेतृत्वविहीन छ, उनीहरूले निकास खोजिराखेका छन्, तर संविधान संशोधन को विषयलाई थाँती राख्ने जसलाई यही संविधान संशोधन मार्फत सम्बोधन गर्छु भनेर तीन बुदाको सहमति गरेको थियो त्यसलाई लत्याइदिने अनि मध्यममार्गी बाटो भन्ने निर्वाचनको घोषणा गर्ने निर्वाचन कुनै पनि हालतमा हुन्छ भनेर तीन दल सहमति गर्ने अनि असन्तुष्ट पक्ष सडकमा बस्ने अनि निर्वाचन सम्भव छ भन्ने हामी जति यहाँ बहस गरे पनि तथ्यले त्यसलाई पुष्टि गर्दैन। सम्भव होला निर्वाचन सम्भव होला। अब हामी एउटा विभाजनको रेखा कोर्दैछौं। जातिगत एउटा रेखा जुन विगतमा हाम्रा राजनीतिक दलका ठुलठुला नेताहरू जो अहिले सत्तारूढ छन् जुन एउटा जातीय विभाजन गरेका थिए नि अब हामी फेरि त्यतिर धकिल राखेका छौं र अहिले पनि यदि निकास दिन सकेन भने मलाई लाग्छ एउटा मधेसमा बस्ने वर्गलाई उत्तरका भेगकाले उसलाई उसको अधिकारलाई निषेध गर्दै गइरहेछ। मात्र शंका के गरेर कि बोर्डरमा बस्ने मान्छे राष्ट्रवादी हुँदैनन् भन्ने क्रान्तिकारी भाषण गर्ने नेताहरू राष्ट्रवादी आफूलाई सोच जुन बनाएर त्यो राष्ट्रवादी भन्नेहरूले पनि जनता चाहिँ राष्ट्रवादी हुन् जनता चाहिँ नेपाली नै हुन् जनतामा शंका छैन तर त्यसको नेतृत्वकर्तामा चाहिँ उनीहरूले शंका गरेका छन् नि हैन। यदि शंका गरेका छन् भने ठीक छ निर्वाचनको माध्यमबाट मधेसको जुन मागहरू छ उनीहरू पनि हट छोड्नु पर्छ जायज मागहरूलाई एड्रेस गरेर केही कुराहरूलाई त्यहाँ एड्रेस गरिदिने उसलाई पनि समानता ल्याउनु पर्यो नि पक्कै पनि उसलाई त प्रयास त त्यो प्रयास प्रतिपक्षको छैन न सत्ता पक्षको पनि पछिल्लो समय गम्भीरताका साथ सत्ता पक्षले त पहल गरिरहेको छ प्रयास गरिरहेको छ नत्र भने आज सदनमा त्यो प्रस्ताव त जान्न थियो छलफलमा आउन थियो त्यसमा सत्तामा रहेको यो सरकारले यो दुईटा जुन मोर्चा र अहिले एमालेको जुन भिडन्त भइरहेछ यिनीहरू आफ्ना आफ्ना स्वार्थमा लागिरहेका छन् तर मारिने त नेपाली जनता हो नि जो मारिए पनि त नेपालीको त्यसरी मारिन्छ नेपालीकै संस्कृति मेरो आग्रह के हो भने एमालेका मित्रहरू जुन हट गरेका छन् र फेरि केही दिनपछि हामी आफ्नो अभियानलाई अगाडि बढाउँछौँ भन्ने सोच राख्छन् भने ती राष्ट्रवादी हैनन्। उनीहरूले एउटा वर्गलाई जसले बोर्डरमा बसेर आफ्नो सीमा मिच्दाखेरि गोली खान पनि तयार छ उसलाई बाध्य पारेर यहीको सुरक्षा निकायबाट गोली चलाउनलाई बाध्य गराइरहेछ त्यो नैतिक जिम्मेवारी प्रतिपक्षले लिनुपर्छ भन्ने मेरो। यही बीचमा यही घटनाक्रमको मध्य भागमा सरकार परिवर्तनको संकेतहरू पनि सुन्न थालिएको छ। भित्री खेल सरकार परिवर्तन र त्यसको नेतृत्व नेपाली कांग्रेसले गर्दैछ भनेर चर्चा पनि सुन्न थालिएको छ। यथार्थ के हो जनता मारेर आक्रान्त मचाएर सत्ता परिवर्तन खोज्ने यदि दाउपेच हो भने यो दुर्भाग्य हो। सहज रूपमा गयो भने मलाई लाग्छ सहज रूपमा त अब माओवादी केन्द्रको नेतृत्वमा स्थानीय निर्वाचन गराएर त्यसपछि एमालेलाई हस्तान्तरण गर्ने न हो समझदारी। तर यो बीचमा जुन किसिमका घटनाहरू अपनी घटना घटायो भने त्यो समझदारीमा नेपाली कांग्रेस प्रतिबद्ध छ भएकै छ नि। स्थानीय निर्वाचनको लागि त जिम्मेवारी अहिले जुन वर्तमान प्रधानमन्त्रीजीको पार्टी माओवादी केन्द्रले त लिएकै छ। अन्त्यमा एउटा सवाल मलाई भन्नुहोस् कि यो निकास मसँग समय सकिएको छ निर्वाचन र संविधान संशोधनको मध्यमार्गी बाटो वैशाख 31 गते भनिएको छ यो देखिएन यो मध्यमार्गी बाटो देखिएन यति भन्नुहोस् निकासको मुख्य आधार के हुन सक्छ? अब हेर्नुहोस् अरू गोली चलाउन नपरोस् आज 4 जना कयौं मारिए कयौं घाइते भएका छन् प्रतिपक्षले पनि एउटा संयमता राख्न पर्यो जिद्द गर्न भएन ठुलो पार्टी हो एउटा प्रतिपक्षमा छ भोलिको भविष्यले पनि संशोधन प्रक्रियामा के गर्नुपर्छ त्यसका मेरो के आग्रह के हो भने जिद्दले कसैलाई हित गर्दैन। संशोधन प्रस्ताव जुन आएको छ मलाई विश्वास के छ भने यदि मधेसको हितमा मधेसको भावनालाई पनि यदि समेट्ने हो र भोलिको दिनमा यदि त्यसले चाहिने व्यवहारमा त्यसले राम्रो रिजल्ट दिन सकेन भने फेरि परिवर्तन गर्न सकिन्छ फेरि फर्केर आउन सकिन्छ त्यही ठाउँमा। त्यसका अहिले जुन किसिमका प्रस्तावहरू आएका छन् त्यसलाई एमाले पनि सहयोग गर्नुपर्छ प्रस्तावले पास गर्नुपर्छ। हस् त आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि र महत्त्वपूर्ण समय र संवाद दिनुभएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र मुलुकको निकासमा र मुलुकको यो असमझदारीतालाई अन्त्य गर्न तपाईको पनि महत्त्वपूर्ण पहल होस् त्यही कामनाका साथ विशेष आभार व्यक्त करना चाहन्छु। धन्यवाद। यहाँले पनि मलाई चाहिँ नि माउन्टेनको मार्फत मेरा विचारहरू र आफ्नो पार्टीको तर्फबाट मैले चाहिँ नि यहाँलाई धन्यवाद दिन चाहन्छु कि आफ्ना भावनाहरू विचारहरू राख्न पाए। आज हामीले विशेष त पछिल्लो राजनीतिक घटनाक्रममा विकास भएको अलिकता डरलाग्दो विषय प्रसंग पनि जोड्यौं, किनकि मुठभेटमा मुलुक गइरहेको छ, सांप्रदायिक दंगाको पनि आवाज भइरहेको छ र यसमा मुलुकलाई कसरी निकास दिन सकिन्छ र प्रमुख प्रतिपक्ष दल कति जिम्मेवारी, त्यसैगरी असन्तुष्ट मधेसी मोर्चा कति जिम्मेवारी र सरकारको कौशलता नपुगेको हो कि भन्ने आवाजका विषय प्रसंगमा जोडिएर हामी छलफल गर्यौं र निकास अहिलेको आवश्यकता भन्ने निष्कर्ष पनि निकाल्यौं। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा नेपाली कांग्रेसका नेता एवं पूर्व गृह राज्य मन्त्री केन्द्रीय सदस्य देवेन्द्र राज कण्डेल हुनुहुन्थ्यो र आजको विषय प्रसंग यति नै। भोलि अर्को विषय प्रसंगका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनील दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।